जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै जी समाचारको साथमा प्रस्तुत छ ज्यास्मिन र बदामको तेलको पोषणयुक्त लक्स, जसले हरेक स्नान बनाउँछ पोषणयुक्त। अब पाउनुहोस् पोषणयुक्त चम्किलो त्वचा, प्रयोग गर्नुहोस् लक्स हरेक दिन। फेयर एन्ड लभली को नयाँ नाम अब ग्लो एन्ड लभली। फेयर एन्ड लभली अब ग्लो एन्ड लभली किनकि निखार भन्दा बढी पाउनु हुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लभली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली। नेहा एब्सेन्ट म्याम। यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। प्रस्तुत छ 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट, अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। नेपालगञ्ज बजारमा वर्षौंदेखि सेवा दिँदै आएको नम्बर 1 सुनचाँदीबाट बनेका सुन्दर, आकर्षक तथा मनमोहक गहना जस्तै बाला, मङ्गलसूत्र, छड्के तिलहरी, हार, रानीहार, औँठी, झुम्का, चाँदीका करुवा लगायत अन्य थुप्रै आकर्षक गहना बनाउनु परे वा खरिद गर्नु परे हामी कहाँ अवश्य पाल्नुहोस्। हामी सेवामा तत्पर छौं। सम्पर्क स्थान नेपाल ज्वेलर्स, सदर लाइन, नेपालगञ्ज। सम्पर्क व्यक्ति शकिल अहमद र अनिश अहमद। सम्पर्क मोबाइल नम्बर 985880 21864 र 985880 20179। ग्राहक वर्गहरूलाई यस पसलको अन्य कुनै शाखा नरहेको पनि हामी सहर्ष जानकारी गराउँदछौँ। सुन्दरताको ग्यारेन्टी नै हाम्रो विशेषता हो। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरुमा मुख्य समाचारका शीर्षकहरू। प्रधानमन्त्री शेरबहादुर देउवा एमसीसी पारित गर्ने तयारीमा, एमाले अध्यक्ष ओलीबीच निर्णायक वार्ता हुने। नेकपा माओवादी केन्द्रको विधान मस्यौदा अनुमोदन, विधान अनुसार केन्द्रीय समिति 279 सदस्यीय हुने। 6औं थारू राष्ट्रिय साहित्य सम्मेलन फागुन दोस्रो साता हुने, सम्मेलनका लागि 10 लाख रुपैयाँ खर्च लाग्ने। सन् 2022मा कोरोना महामारीमाथि विजय प्राप्त हुनेमा WHO को विश्वास, कोरोनाका कारण 55 लाख मानिसको मृत्यु। र भारतले जित्यो U19 एसिया कपको उपाधि, 102 रन बनाउन सफल। धारा, के तपाईले तेलको शुद्धता चेक गर्नु भएको छ? शुद्धता? तपाईले तोरीको तेलको क्वालिटी तपाईको ल्याब यही किचनबाट चेक गर्न सक्नुहुन्छ। सकले तोरीको तेलमा सधैँ। फेयर एन्ड लभली को नयाँ नाम अब ग्लो एन्ड लभली। फेयर एन्ड लभली अब ग्लो एन्ड लभली किनकि निखार भन्दा बढी पाउनु हुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लभली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली। नेहा एब्सेन्ट म्याम। यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। प्रस्तुत छ ज्यास्मिन र बदामको तेलको पोषणयुक्त लक्स, जसले हरेक स्नान बनाउँछ पोषणयुक्त। अब पाउनुहोस् पोषणयुक्त चम्किलो त्वचा, प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
नेपालगञ्ज बजारमा वर्षौंदेखि सेवा दिँदै आएको नम्बर 1 सुनचाँदीबाट बनेका सुन्दर आकर्षक तथा मनमोहक गहना जस्तै बाला, मङ्गलसूत्र, छड्के तिलहरी, हार, रानीहार, औँठी, झुम्का, चाँदीका करुवा लगायत अन्य थुप्रै आकर्षक गहना बनाउनु परे वा खरिद गर्नु परे हामी कहाँ अवश्य पाल्नुहोस्। हामी सेवामा तत्पर छौं। सम्पर्क स्थान नेपाल ज्वेलर्स, सदर लाइन, नेपालगञ्ज। सम्पर्क व्यक्ति शकील अहमद र अनिश अहमद। सम्पर्क मोबाइल नम्बर 9858 21 864 र 9858 20 179। ग्राहक वर्गहरूलाई यस पसलको अन्य कुनै शाखा नरहेको पनि हामी सहर्ष जानकारी गराउँदछौँ। सुन्दरताको ग्यारेन्टी नै हाम्रो विशेषता हो। प्रस्तुत छ 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। अब जी नेपाल न्यूज विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवा अमेरिकी सहयोग सम्झौता MCC संसदबाट पारित गर्ने गरी अघि बढेको बताइएको छ। आफू निकट नेताहरूसँग यो विषयमा छलफल समेत थालिसकेका छन्। स्रोतका अनुसार उनले सत्ता गठबन्धनबाट MCC को विषयमा सकारात्मक प्रतिक्रिया नआएको र सहयोग नहुने देखेपछि अब प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको साथ लिने गरी तयारी थालेका छन्। आज भोलिभित्रै प्रधानमन्त्री देउवा र एमाले अध्यक्ष ओलीबीच निर्णायक वार्ता हुने बताइएको छ। पुस 11 गतेको माओवादीको केन्द्रको महाधिवेशनको उद्घाटन सत्रमा नै प्रधानमन्त्री देउवाले MCC को बचाउ गरेका थिए। यसलाई अघि बढाउनु पर्ने उनको तर्क थियो। उनले MCC कुनै पनि हालतमा नेपालको अहितमा नरहेको पनि जिकिर गरेका थिए। उनले आफूले राष्ट्रघाती काम गरौँला र भन्दै उल्टे प्रश्न गरेका थिए। तर माओवादी केन्द्रमा MCC लाई लिएर चर्को विरोध र आलोचना भएको छ। महाधिवेशनमा प्रतिनिधिहरूले MCC को खारेजीको माग गर्दै आएका छन्। तर सरकारको नेतृत्व गरिरहेको कांग्रेस र यसका नेतृत्व देउवाले भने अब एमालेको साथ लिएर पनि MCC पारित गराउने तयारी थालेका छन्। उनले अब MCC लाई धेरै अन्यलमा नराख्ने भनेर आफू निकट नेताहरूसँग पनि भनिसकेको बताइएको छ। 9 राष्ट्रिय पोसाक दिवसका अवसरमा शनिबार काठमाडौँमा सांस्कृतिक र्याली निकालिएको छ। राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालले काठमाडौँको बसन्तपुरदेखि भ्रिकुटी मण्डपसम्म सांस्कृतिक र्याली निकालेको हो। नेपालको राष्ट्रिय पोसाक लोप हुने अवस्थामा पुगेकाले संरक्षणमा जुट्नु परेको प्रतिष्ठानले जनाएको छ। पञ्चेवाद सहित सांस्कृतिक र्यालीमा सहभागीहरूले राष्ट्रिय पोसाक लगाएका थिए। नेपालमा रहेका सम्पूर्ण जात जातिको पहिचान बोक्ने सबै पोसाक राष्ट्रिय पोसाक भएको भए पनि दौरा, सुरुवाल, टोपी र गुन्यू चोली देशको साझा राष्ट्रिय पोसाक भएको प्रतिष्ठानको भनाइ छ। नेपालको राष्ट्रिय पोसाक संरक्षण र प्रवर्धन गर्ने भन्दै विभिन्न सङ्घ संस्थाले 2070 साल यता पुस 17 गतेका दिन राष्ट्रिय पोसाक दिवस मनाउने गरेको छ। नेकपा माओवादी केन्द्रको विधान मस्यौदा अनुमोदन भएको छ। यसअघि अन्तिम केन्द्रीय समिति बैठकमा प्रस्ताव गरिएको विधान मस्यौदा केही परिमार्जन सहित 8औं महाधिवेशनको बन्द सत्रबाट पारित भएको हो। अनुमोदित विधान अनुसार माओवादीको केन्द्रीय समिति 279 सदस्य हुनेछ भने 15 जना पदाधिकारी रहनेछन्। विधान अनुसार पदाधिकारीमा 1 जना अध्यक्ष, 1 जना वरिष्ठ उपाध्यक्ष, 6 जना उपाध्यक्ष, 1 महासचिव, 2 उपमहासचिव, 3 सचिव र 1 जना कोषाध्यक्ष रहनेछ। पदाधिकारीलाई समावेशी बनाउने उल्लेख गरिएको छ। यस्तै केन्द्रीय समितिमा 50% खुला र 50% समावेशी मिलाइने व्यवस्था रहेको छ। 15% सदस्य मनोनित गरिनेछ। यसअघि 10% मात्रै मनोनित हुने व्यवस्था थियो। माओवादीका एक केन्द्रीय सदस्यका अनुसार मस्यौदामा केही परिमार्जन गरी प्रतिनिधिको सुझाव अनुसार राष्ट्रिय परिषदको पनि व्यवस्था गरिएको छ। यस्तै केन्द्रमा जस्तै प्रदेश अन्तर्गत पनि गैर भौगोलिक विशेष कमिटी निर्माण गर्न सकिने व्यवस्था गरिएको उहाँले बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकको संविधानमा राज्यका हरेक निकाय, तह, तबका र संरचनामा महिला अधिकारको सुनिश्चितता गरिएको बताउनु भएको छ। शनिबार बालुवाटारमा कांग्रेसका केन्द्रीय सदस्य डाक्टर डिला संग्रौलाद्वारा लिखित
नेपालीको सपना अधुरै नामक पुस्तकको आज विमोचन गर्दै उहाँले महिलालाई आरक्षण अधिकार दिनेमा नेपाल विशेष मुलुक भएको पनि बताउनु भएको छ। उहाँले राष्ट्र अध्यक्षका रूपमा राष्ट्रपति, सभामुख, उपसभामुख तथा गाउँपालिकादेखि नगरपालिकासम्म प्रमुख र उपप्रमुख पदमा महिलाले नेतृत्व गरिरहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री देउवाले महिला अधिकार र सहभागिताका सवालमा सरकार तथा राजनीतिक दलहरू पनि गम्भीर रहेको बताउनुभयो। नेपाल समानुपातिक प्रतिनिधित्व गर्ने मुलुक रहेको उदाहरण दिँदै उहाँले दलित, आदिवासी, जनजाति, पिछडिएका क्षेत्रलाई आरक्षण दिएर समावेशी समानुपातिक प्रतिनिधित्व गराएको भन्दै भोलिका दिनमा पनि पार्टी संरचनादेखि राज्यका हरेक निकायमा महिला सहभागिता बढाउने गरेर काम गर्नुपर्ने प्रतिबद्धता जनाउनुभयो। 30% महिलाहरूलाई आरक्षण दिएको छ। त्यति मात्रै होइन, स्थानीय तहसम्म हेर्ने भने 40% महिलाहरूलाई चाहिँ आरक्षण व्यवस्था छ। यस्तै चाहिँ राष्ट्रपति, उपराष्ट्रपतिमा एउटा महिला, सभामुख, उपसभामुखमा महिला लगायत धेरै ठाउँमा चाहिँ महिलाहरू, मेयर, डेपुटी मेयरमा एउटा महिला, त्यस्तै चाहिँ गाउँपालिकादेखि सबै ठाउँमा चाहिँ महिलाहरूलाई हामीले आरक्षण दिएका छौँ, अगाडि बढाएका छौँ। यसमा नेपाल मात्रै एउटा यस्तो देश हो जहाँ अत्यन्तै समावेशी समानुपातिक रूपमा पूर्ण रूपमा छ। दलित, जनजाति, आदिवासी सबैलाई हामीले आरक्षण व्यवस्था गरेका छौँ। पुस्तकका लेखिका नेत्री सङ्ग्रौलाले विभिन्न परिवेष्टलाई चित्रण गरी विभिन्न समयका पत्र पत्रिका एवं अनलाइनमा प्रकाशित लेख रचनालाई सङ्कलन गरी पुस्तक प्रकाशन गरिएको जानकारी दिनुभयो। पुस्तकमा विभिन्न समयमा पत्र पत्रिकामा लेखिएका 148 लेख समावेश गरिएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अनलाइन सञ्चार माध्यमलाई विश्वसनीय, जवाफदेही र मर्यादित बनाउनु पर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा अनलाइन पत्रकार सङ्घ नेपालको 11औं वार्षिक साधारण सभा उद्घाटन गर्दै मन्त्री कार्कीले अनलाइन सञ्चार माध्यमको सङ्ख्या बढेसँगै यसलाई विश्वसनीय, जवाफदेही र मर्यादित बनाउनु पर्ने बताउनु भएको हो। उहाँले अनलाइन सञ्चार माध्यमलाई मर्यादित बनाउन सरकारको सहयोग हुने जिकिर गर्नुभयो। उहाँले अनलाइन सञ्चार माध्यमलाई अन्य सञ्चार माध्यम सरह लोक कल्याणकारी विज्ञापन उपलब्ध गराउने घोषणा भइसकेको अवस्थामा मन्त्रालयले आवश्यक तयारी र गृह कार्य गरिरहेको बताउनुभयो। माध्यमहरूको सरह सरकारले लोक कल्याणकारी विज्ञापन उपलब्ध गराउने घोषणा र प्रतिबद्धता व्यक्त गरिसकेको छ। यसका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले आवश्यक तयारी र गृह कार्य गरिराखेको छ। अनलाइन सञ्चार माध्यमहरूलाई जवाफदेही र मर्यादित बनाउनु आजको आवश्यकता हो। पत्रिकामा लेखिसकेपछि यो सत्य हो भन्ने कुराको विश्वास छ र त्यो विश्वसनीयता कायम गर्न, जवाफदेहिता कायम गर्न र यसलाई मर्यादित बनाउनका निमित्त तपाईहरुबाट विशेष पहल हुनेछ भन्ने मैले अपेक्षा लिएको छु र त्यसका निमित्त यो सरकारले र सञ्चार मन्त्रालयले तपाईहरुको साथमा रहेर सधैँ काम गर्नेछ। कोरोना बिमाका विषयलाई पनि सरकारले गम्भीर रूपमा लिएको उहाँले बताउनुभयो। नेकपा एमालेका केन्द्रीय सदस्य तथा मेडिकल व्यवसायी दुर्गा प्रसाईले आगामी निर्वाचनमा आफ्नो पार्टी पहिलो दल बन्ने र बहुमत हासिल गरेर सत्तारोहण गर्ने दावी गर्नुभएको छ। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा उहाँले जनताले अब देशको लागि चाहिने पार्टी नै एमाले हो भनेर थाहा पाइसकेको भन्दै आगामी निर्वाचनमा बहुमत ल्याउने दावी गर्नुभएको हो। आगामी निर्वाचनमा जम्मा 1 करोड मत खस्यो भने 70 लाख मत एमालेले मात्रै आउने उहाँको भनाइ छ। उहाँले आफ्नो पार्टीले देशको विकास र समृद्धिको लागि नेतृत्वदायी भूमिका निर्वाह गरिरहेको पनि बताउनुभयो। उहाँले राज्यले लिने नीतिको कारण देशमा भएका धेरै उद्योग व्यवसाय हुने अवस्था आउने पनि चिन्ता व्यक्त गर्नुभयो। अहिले कुम्भ मेला भनेको मलाई थाहा छैन। हामीले 3 दिनमा हाम्रो राष्ट्रिय अधिवेशन महाअधिवेशन सकेको थियौँ। 10औं लाख मान्छे हामीले सडकमा ल्याएर उहाँहरूले आएर एमालेको जनताहरू आएर तपाईको चाहिँ महाअधिवेशन हामीले 3 दिनमा सम्पन्न गरेर हाम्रो पार्टीले आफ्नो आफ्नो अब अहिले कार्यक्षेत्रमा कार्य विभाजन गरेर यी मलाई पनि
एउटा कार्य विभाजनमा जिम्मा लगाएको छ। तर आज नेपाल कम्युनिस्ट पार्टी माओवादीको आज 8 दिन भइसक्यो, अब चाहिँ उहाँहरूको कुम्भ मेला भयो जस्तो मलाई लागिरहेको छ। उहाँहरूको कहिले सकिने हो हैन? एमाले र माओवादी केन्द्र अलग अलग भइसकेकाले फेरि मिल्ने सम्भावना नरहेको उहाँले बताउनुभयो। हिमालय क्षेत्रका हिमनदीको क्षेत्रफल र आयतन घट्ने क्रममा रहेको तथ्य जलवायु परिवर्तन सम्बन्धी अध्ययनको एक प्रतिवेदनले सार्वजनिक गरेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल TI नेपालले इसी मोड लगायत संस्थाको सहयोगमा गरेको अध्ययन प्रतिवेदन सार्वजनिक गरिएको छ। नेपालको हिमाली क्षेत्रमा जमेर रहेका पानीका स्रोत र यसको तल्लो तटीय क्षेत्रमा जलवायु परिवर्तनको असर बुझ्न अध्ययन गरिएको कार्यक्रममा जानकारी गराइएको छ। हिमाली क्षेत्रको अवस्था उत्तर दक्षिणमा छोटो दूरीमा उचाइ परिवर्तनको कारणले तापक्रम र वर्षाको भिन्नतामा उच्च परिवर्तन देखिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। नेपालमा सन् 1977 देखि 2010 सम्म करिब 24% हिमनदीको क्षेत्रफल घटेको यस अघिको एक अध्ययन प्रतिवेदनको निष्कर्षलाई पनि पछिल्लो अध्ययनले सार्वजनिक गरेको छ। 1970 देखि 2007 सम्म नेपालको खुम्बु क्षेत्रमा पर्ने इम्जा र लोहोत्से हिमनदीको उचाइ घटेको तथ्य पनि अध्ययनले सार्वजनिक गरेको छ। नेकपा एमाले पाल्पाका पूर्व जिल्ला अध्यक्ष एवं पूर्व सांसद यादव बहादुर रायमाझी नेकपा एकीकृत समाजवादीमा प्रवेश गरेका छन्। रायमाझीले शनिबार तानसेनमा पत्रकार सम्मेलन गरी एमाले अध्यक्ष केपी ओलीले पार्टीलाई विधि विधान र कम्युनिस्ट आचरण विपरीत अधिनायकवादी सोचे अनुसार सञ्चालन गरेकाले एकीकृत समाजवादी रोजेको बताएका हुन्। विगतदेखि नै पार्टीमा चरम विकृति र विसङ्गति बढेको, त्यसलाई सच्याउन प्रयास गरे पनि असफल भएको रायमाझीले उल्लेख गरे। रायमाझीले एकीकृत समाजवादीले दिने जिम्मेवारी इमान्दारीपूर्वक निभाउने बताएका छन्। पाल्पामा एमालेको 2 कार्यकाल अध्यक्ष रहेका रायमाझी तत्कालीन नेकपामा विवाद हुँदा माधव नेपाल प्रचण्ड पक्षमा थिए। तर एमाले विभाजनपछि भने उनी एमालेमै रहेका थिए। उनी एमालेका केन्द्रीय सल्लाहकार परिषद सदस्य थिए। दाङको तुलसीपुरबाट लागु औषध ब्राउन सुगर सहित 5 जना युवा युवती पक्राउ परेका छन्। पक्राउ पर्नेमा 3 जना युवती छन् भने 2 जना युवक छन्। 2 दिनको अवधिमा तुलसीपुर उपमहानगरपालिका 5 ख लाइन बस्ने 19 वर्षीय मन्दिरा थापा, सोही ठाउँकी 19 वर्षीय दिपु नेपाली, वडा नम्बर 6 बरुवा गाउँका 29 वर्षीय रुद्रमणि पोखरेल शर्मा, सोही ठाउँकी 24 वर्षीय उर्मिला चौधरी र वडा नम्बर 7 सागर नगर टोल बस्ने 30 वर्षीय कैलाश नेपालीलाई इलाका प्रहरी कार्यालय तुलसीपुरले पक्राउ गरेको हो। पक्राउ परेकाहरूको साथबाट 5 ग्राम 710 मिलिग्राम लागु औषध ब्राउन सुगर बरामद गरिएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख DSP श्यामु अर्यालले जानकारी दिनुभएको छ। नेपालगञ्ज नाकाबाट 1 वर्षको अवधिमा 400 बढीको उद्धार गरिएको छ। सन् 2021 मा जोखिमपूर्ण यात्रामा रही सिमानाबाट उद्धार गरिएको संख्या 434 रहेको माइती नेपालगञ्जले जनाएको छ। नेपालगञ्जमा पत्रकारहरूसँग गरिएको अन्तर्क्रियामा माइती नेपालगञ्जका प्रमुख केशव कोइरालाले पछिल्लो समय सबैभन्दा बढी जोखिममा सुर्खेत जिल्ला देखिएको बताएका छन्। उहाँका अनुसार गएको 1 वर्षमा 432 जनालाई पारिवारिक पुनर्मिलन गराइएको छ। उनीहरूलाई मानव बेचबिखन र सुरक्षित बसाइ सराईबारे जानकारी दिई पारिवारिक पुनर्मिलन गराइएको छ। उद्धार गरिएको र पुनर्मिलन गराइएको यो दुवै संख्या अघिल्लो वर्षभन्दा बढी नै हो। यस्तै श्रम र यौन शोषणमा परि उद्धार गरिएको संख्या 11 रहेको छ। यो 1 वर्षमा खोजतलासका लागि 525 निवेदन परेकोमा 203 जना मात्र फेला परेका छन्। कोइरालाले सामाजिक सञ्जालको अधिक प्रयोग गरी सम्पर्क स्थापित गर्ने क्रम उच्च रहेकाले जोखिम बढेको बताएका छन्। राज्यसँग खोजतलास र उद्धारको संयन्त्र नहुँदा खोजतलासको कार्य प्रभावकारी हुन नसकेको कोइरालाले बताएका छन्। बेचबिखनको बदलिँदा स्वरूपहरूमध्ये पछिल्लो समय गर्भाशय बेचबिखनका घटनाहरू पनि देखिन थालेको कोइरालाको भनाइ रहेको छ। नेपालगञ्ज स्थित लुम्बिनी गार्मेन्ट उद्योगमा फेरि आगलागी भएको छ। शुक्रबार राति करिब 1 बजेतिर आगलागी भएको हो।
महिला उद्यमी काश्मीरा खातुनले सञ्चालन गरेको उक्त उद्योगमा 4 करोड बढीको क्षति भएको सञ्चालक खातुनले जानकारी दिएका छन्। करिब 2 वर्ष अघि पनि उक्त उद्योगमा आगलागी भएको थियो। आगलागीबाट उद्योगमा रहेका सम्पूर्ण उपकरण, तयारी कपडा, काँचो कपडा लगायतका सामग्री जलेर नष्ट भएको उनले बताएका छन्। जिल्ला प्रहरी प्रमुख एसपी श्यामकृष्ण अधिकारीले लुम्बिनी गार्मेन्ट उद्योगमा राति आगलागी भएको बताएका छन्। आगोलाई नेपालगञ्ज उपमहानगरपालिकाको दमकलको सहायताले नियन्त्रणमा लिएको थियो। क्षतिको विवरण सङ्कलन गर्ने काम भइरहेको प्रहरीले जनाएको छ। जी नेपाल न्युजमा अब एकैछिन विश्राम। विश्रामभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री शेरबहादुर देउवा एमसीसी पारित गर्ने तयारीमा, एमाले अध्यक्ष ओलीबीच निर्णायक वार्ता हुने। नेकपा माओवादी केन्द्रको विधान मस्यौदा अनुमोदन, विधान अनुसार केन्द्रीय समिति 279 सदस्यीय हुने। छैटौं थारू राष्ट्रिय साहित्य सम्मेलन फागुन दोस्रो साता हुने। सम्मेलनका लागि 10 लाख रुपैयाँ खर्च लाग्ने। सन् 2022मा कोरोना महामारीमाथि विजय प्राप्त हुनेमा WHO को विश्वास। कोरोनाका कारण 55 लाख मानिसको मृत्यु। र भारतले जित्यो U19 एसिया कपको उपाधि, 102 रन बनाउन सफल। धारा, के तपाईले तेलको शुद्धता चेक गर्नु भएको छ? शुद्धता? तपाईले तोरीको तेलको क्वालिटी तपाईको ल्याब यही किचनबाट चेक गर्न सक्नुहुन्छ। सकले तोरीको तेलमा सधैँ राग आउँछ। फेयर एन्ड लभलीको नयाँ नाम अब ग्लो एन्ड लभली। फेयर एन्ड लभली अब ग्लो एन्ड लभली किनकि निखार भन्दा बढी पाउनुहुनेछ HD ग्लो। प्रस्तुत छ ग्लो एन्ड लभली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो एन्ड लभली। नेहा एब्सेन्ट म्याम। यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। प्रस्तुत छ ज्यास्मिन र बदामको तेलको पोषणयुक्त लक्स, जसले हरेक स्नान बनाउँछ पोषणयुक्त। अब पाउनुहोस् पोषणयुक्त चम्किलो त्वचा। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। नेपालगञ्ज बजारमा वर्षौंदेखि सेवा दिँदै आएको नम्बर 1 सुनचाँदीबाट बनेका सुन्दर, आकर्षक तथा मनमोहक गहना जस्तै बाला, मङ्गलसूत्र, छड्के तिलहरी, हार, रानीहार, औँठी, झुम्का, चाँदीका करुवा लगायत अन्य थुप्रै आकर्षक गहना बनाउनु परे वा खरिद गर्नु परे हामी कहाँ अवश्य पाल्नुहोस्। हामी सेवामा तत्पर छौं। सम्पर्क स्थान नेपाल ज्वेलर्स, सदर लाइन, नेपालगञ्ज। सम्पर्क व्यक्ति शकील अहमद र अनिश अहमद। सम्पर्क मोबाइल नम्बर 9858 21 864 र 9858 20 179। ग्राहक वर्गहरूलाई यस पसलको अन्य कुनै शाखा नरहेको पनि हामी सहर्ष जानकारी गराउँदछौँ। सुन्दरताको ग्यारेन्टी नै हाम्रो विशेषता हो। प्रस्तुत छ 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट, अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। विश्राम पश्चात अब बाँकी समाचार। छैठौं थारू राष्ट्रिय साहित्य सम्मेलन कञ्चनपुरको कृष्णपुर नगरपालिका 6 सिंहपुरमा आयोजना गरिने भएको छ। फागुन 12, 13 र 14 गते साहित्य सम्मेलन आयोजना हुन लागेको हो। सम्मेलन आयोजना गर्न संयोजकको जिम्मेवारी समाजसेवी जोगरा चौधरीलाई दिएको छ। कञ्चनपुरका 9वटै स्थानीय तह समेटिने गरी 13 सदस्यीय मूल आयोजक समिति गठन गरिएको छ। समितिमा सुनिता चौधरी, दुर्गा चौधरी, सुमन चौधरी, लक्ष्मी चौधरी, खुशी राम चौधरी, हवलदार चौधरी, जितबहादुर चौधरी र मोबाराम चौधरी सदस्य रहेका छन्। सम्मेलन सम्पन्न गर्नका लागि थारू कल्याणकारी सभा
कञ्चनपुर स्थानीय आयोजक तथा थारू लेखक सङ्घको आन्तरिक सहमतिमा संयोजन गर्ने आधार तय गरिएको सङ्घका केन्द्रीय सदस्य मोहन प्रसाद चौधरीले बताएका छन्। जिल्लाका साहित्यिक मुद्दा उठानका लागि वीरबहादुर राजवंशीको संयोजकत्वमा 5 सदस्यीय समिति समेत गठन गरिएको छ। थारू साहित्य सम्मेलनमा थारू समुदायका साहित्य कृति र ओजेलमा रहेका संस्कृतिबारे गहन छलफल हुनेछ। सम्मेलनका लागि 10 लाख रुपियाँ खर्च लाग्ने बताइएको छ। चालु आर्थिक वर्ष 2078-79 को 5 महिनाको अवधिमा नेपालबाट 4 करोड रुपियाँको अगरबत्ती निर्यात भएको छ। भन्सार विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्षको साउन मङ्सिर अवधिमा उक्त मूल्यको अगरबत्ती निर्यात भएको देखिएको हो। नेपालबाट 5,65,000 किलो अगरबत्ती निर्यात भएको विभागले जनाएको छ। विभागको तथ्याङ्कले नेपालबाट युरोप, अमेरिका र एसियाका करिब दर्जन मुलुकमा अगरबत्ती निर्यात हुने गरेको देखाएको छ। यस अवधिमा सबैभन्दा धेरै स्पेन, ताइवान, रसिया, फ्रान्स र जर्मनीमा अगरबत्ती निर्यात भएको छ। यस्तै चिलीमा 18 लाख र चीनमा 14 लाख रुपियाँको अगरबत्ती निर्यात भएको छ भने दक्षिण कोरियामा 13 लाखको र लिथुनियामा 11 लाख रुपियाँको अगरबत्ती निर्यात भएको विभागले जनाएको छ। यी बाहेक अन्य मुलुकमा समेत अगरबत्ती निर्यात हुने गरेको विभागले जनाएको छ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा भलिबल खेलको अन्तर्राष्ट्रिय स्तरको कबड हल निर्माण हुने भएको छ। बङ्गलादेशमा सम्पन्न एबिसी सेन्ट्रल जोन भलिबलको उपाधि जितेर बिहिबार स्वदेश फर्किएको राष्ट्रिय महिला भलिबल टोलीले देशमा भलिबल खेलको कबड हल नभएको गुनासो गरेसँगै उक्त खेलका लागि कबड हल बनाउने निर्णय गरेको कर्णाली प्रदेश खेलकुद विकास परिषदका सदस्य सचिव विश्वमित्र सज्यालले जानकारी दिनुभएको छ। सदस्य सचिव सञ्जालले कर्णालीमा अन्तर्राष्ट्रिय मापदण्डको भलिबलको कबड हल बन्ने जनाउनु भएको छ। राष्ट्रिय खेल भलिबलको नेपालमा आफ्नो छुट्टै कबड हल छैन। उहाँले भन्नुभयो, 2 वर्षभित्र निर्माण सम्पन्न गरिसक्ने लक्ष्य राखिएको अन्तर्राष्ट्रिय स्तरको रङ्गशालाभित्र अन्तर्राष्ट्रिय मापदण्डको भलिबलको कबड हल बन्ने उहाँले बताउनु भएको छ। सदस्य सचिव सञ्जालका अनुसार 1500 दर्शक क्षमता भएको कबड हल बन्ने र बाहिरी 2वटा भलिबल कोर्ट निर्माणका लागि डिजाइन इस्टिमेट बनाउन थालिएको बताउनु भएको छ। बेनी नगरपालिका 5 डडुवामा रहेको ज्योति आधारभूत विद्यालयमा पढाइ भइरहेको समयमा एक युवकले प्रधानाध्यापकको कार्यकक्ष तोडफोड गरेका छन्। शुक्रबार करिब 12 बजे डडुवाका सुभाष कार्कीले प्रधानाध्यापक बस्ने कुर्सी र टेबुलमा खुकुरी प्रहार गर्दा शिक्षक र विद्यार्थीहरू भागाभाग भएका थिए। केही शिक्षकहरू कक्षा कोठा बाहिर अतिरिक्त क्रियाकलाप गर्ने नगर्ने विषयमा छलफल गरिरहेका बेला कार्की विद्यालय प्रवेश गरी सिधै प्रधान अध्यापक बस्ने कुर्सी र टेबलमा खुकुरी प्रहार गरेको प्रधानाध्यापक मोहन बहादुर खत्रीले बताउनु भएको छ। टेबलमा खुकुरी हानेपछि 4 जना शिक्षकले कार्कीलाई समातेर हतियार नियन्त्रणमा लिएका थिए। शिक्षकहरूले हतियार नियन्त्रणमा लिएपछि कार्कीलाई शिक्षकहरूले नै घरमा पुर्याएर फर्किएको खत्रीले बताउनु भएको छ। रक्सी खाएर विद्यालयमा छिरेर खुकुरी तोडफोड गरेको जानकारी आएपछि कार्कीलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक श्यामकुमार राईले जानकारी दिनुभएको छ। विद्यालयले कार्की विरुद्ध जाहेरी दिएको र त्यसको विषयमा 2 पक्षलाई नै राखेर छलफलपछि आवश्यक कारबाही अघि बढाउने उहाँले बताउनु भएको छ। नेपालगञ्जको सिमानामा जमुनाहा नजिक 1 जना पुरुषको शव फेला परेको छ। अन्दाजी 70-75 वर्षका पुरुषको शव नेपालगञ्ज 15 को वडा कार्यालय नजिक पालभित्र सुतिरहेको अवस्थामा भेटिएको इलाका प्रहरी कार्यालय जमुनाहाका प्रमुख प्रहरी नायब निरीक्षक मीनबहादुर विष्टले जानकारी दिनुभएको छ। मृतक पुरुष भारतीय नागरिक भए पनि उनको नाम ठेगाना नखुलेको नायब निरीक्षक विष्टले जानकारी दिनुभएको छ। पहिलादेखि नै सोही स्थानमा बस्दै आएका ती मृतक पुरुषलाई एउटा पाल व्यवस्था गरिदिएपछि उनी वडा कार्यालय नजिकै सुत्दै आएका थिए। लामो समयदेखि त्यस स्थानमा बस्दै आएका ती मृतक पुरुषले आफ्नो नाम कसैलाई नभनेको प्रहरी नायब निरीक्षक विष्टले बताएका छन्। भोजपुर पौवादुङमा गाउँपालिकाका 40 जना ज्येष्ठ नागरिक सम्मानित भएका छन्। वडा नम्बर 3 च्याग्रेको आयोजनामा एक कार्यक्रम गरी उनीहरूलाई सम्मान पत्र तथा दोसल्ला उडाएर सम्मान गरिएको हो।
वडा अध्यक्ष तीर्थबहादुर कार्कीको अध्यक्षतामा भएको सम्मान कार्यक्रमका प्रमुख अतिथि समेत रहेका गाउँपालिका अध्यक्ष किरण राईले गाउँपालिकाका जिउँदो इतिहासका रूपमा रहेका समाजका अभिभावक ज्येष्ठ नागरिकलाई उनीहरूले समाजमा पुर्याएको योगदानको कदर गर्न गाउँपालिकाले सहयोग गर्दै आएको बताएका छन्। अध्यक्ष राईले भने, हामीले ज्येष्ठ नागरिकलाई सम्मान गर्दै आएका छौँ। उहाँहरू हाम्रो समाजको जिउँदो इतिहास हो। उहाँहरूले समाजमा पुर्याएको योगदानलाई हामी जस्ता युवा पुस्ताले सम्मान गर्नुपर्छ। गाउँपालिकाले उहाँहरूको सम्मानका लागि विभिन्न काम गरिरहेको छ। उहाँहरूले खुसी र सम्मानित भएर बाँच्ने आधार तयार गरिरहेका छौँ। हामी उहाँहरूबाट आशीर्वाद दिन चाहन्छौँ। सम्मानित हुनेमा 71 वर्षदेखि 93 वर्षसम्मका ज्येष्ठ नागरिक रहेका छन्। आज किराँत इतिहासकार इमान सिंह चेम्जोङको 119औं जन्म जयन्ती मनाइँदैछ। इमान सिंह चेम्जोङ किराँत भाषाका विशेषज्ञ र किराँत इतिहासकारका धरोहर हुनुहुन्छ। इतिहासकार चेम्जोङको जन्म जयन्तीको अवसरमा पूर्वी पहाडी जिल्ला 5 थरसँगै ताप्लेजुङ, इलाम, तेह्रथुम, धनकुटा, झापा साथै उपत्यकाका विभिन्न ठाउँमा विविध कार्यक्रमको आयोजना गरी मनाइँदैछ। आज पठन पाठनमा आएको किराँत भाषा र लिपिको विकास एवं विस्तारमा उहाँको अतुलनीय योगदान रहेको पाइन्छ। उहाँको तस्बिर चित्राङ्कित हुलाक टिकट प्रकाशन गरी नेपाल सरकारले राष्ट्रिय प्रतिभाका रूपमा मान्यता दिएको छ। साथै नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गत पाठ्यक्रम विकास केन्द्रबाट प्रकाशित कक्षा 10 को नेपाली किताबमा इमान सिंह चेम्जोङको जीवनी छापिएको छ। किराँत इतिहासकार तथा किराँत सिरजङ्गा लिपि र भाषा साहित्यका प्रचारक इमान सिंहको जन्म बाबु मेगर सिंह र आमा दावा पुहाङमाको 6औं सन्तानका रूपमा 1 जनवरी सन् 1904 मा दार्जिलिङको कालेम्पुङमा भएको थियो। उहाँको निधन 71 वर्षको उमेरमा 2033 साल असोज 22 गते भएको थियो। नेपालमा शनिबार 382 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरेको 5007 PCR परीक्षणका क्रममा 342 जना र 15,952 एन्टिजेन परीक्षणका क्रममा 40 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा कोरोना संक्रमितको संख्या 9,25,015 पुगेको छ। गत 24 घण्टामा कोरोनाबाट कसैको पनि मृत्यु नभएको मन्त्रालयले जानकारी दिएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,594 जनाको मृत्यु भएको छ। त्यस्तै थप 252 संक्रमित निको हुँदा हालसम्म 8,12,210 जना निको भएका छन्। हाल नेपालमा 4,969 सक्रिय संक्रमित आइसोलेसन र 98 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन WHO ले सन् 2022 मा कोरोना भाइरसको महामारीमाथि विजय प्राप्त गर्नेमा आशावादी रहेको जनाएको छ। संगठनका प्रमुख डाक्टर टेड्रोस अधेनोम गेब्रेयेससले कोरोना भाइरसको नयाँ भेरिएन्टको संक्रमण फैलिन नदिनका लागि विश्वभरका देशहरूले सहकार्य गर्नुपर्ने बताउनु भएको हो। WHO का प्रमुख डाक्टर गेब्रेयेससले नयाँ वर्ष 2022 को शुभकामना सन्देशमा साँगुरो राष्ट्रवाद र खोप सञ्चयलाई लिएर चेतावनी दिनु भएको छ। 2 वर्ष पहिले चीनको वुहानबाट सुरु भएको कोरोना भाइरसको महामारी त्यस यता विश्वभर फैलिएको छ। अहिले विश्वभर संक्रमितको संख्या 287 मिलियन पुगेको छ। कोरोनाका कारण 55 लाख मानिसको ज्यान गएको छ। अब खेल समाचार। ACC U19 एसिया कप क्रिकेटको उपाधि भारतले जितेको छ। शुक्रबार भएको फाइनल खेलमा श्रीलङ्कालाई 9 विकेटले हराउँदै भारतले उपाधि जितेको हो। वर्षाका कारण 38 ओभरमा झारेको खेलमा श्रीलङ्काले 9 विकेट गुमाएर 106 रनको योगफल तयार गरेको थियो। त्यसपछि DLS मेथड अनुसार भारतले 79 रनको लक्ष्य पाएको थियो। तर खेलको लक्ष्यमा पुनः बदली भएपछि भारतले 102 रनको नयाँ लक्ष्य पाएको थियो। श्रीलङ्काले दिएको उक्त लक्ष्य भारतले 21 ओभर 3 बलमा 1 विकेट गुमाएर पूरा गर्यो। यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको श्रीलङ्काले निर्धारित 38 ओभरमा 9 विकेट गुमाएर 106 रन बनाएको थियो। तर वर्षाले प्रभावित गरेको खेलमा DL को आधारमा भारतले 102 रनको नयाँ लक्ष्य पाएको थियो।
38 ओभरमा छाडिएको खेलमा श्रीलङ्काका लागि यासिरो रोड्रिगोले अभिजित रहँदै सर्वाधिक 19 रन बनाएका हुन्। जी नेपाल न्युज अन्त्यमा मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री शेरबहादुर देउवा एमसीसी पारित गर्ने तयारीमा, एमाले अध्यक्ष ओलीबीच निर्णायक वार्ता हुने। नेकपा माओवादी केन्द्रको विधान मस्यौदा अनुमोदन, विधान अनुसार केन्द्रीय समिति 279 सदस्य हुने। छैटौं थारू राष्ट्रिय साहित्य सम्मेलन फागुन दोस्रो साता हुने, सम्मेलनका लागि 10 लाख रुपैयाँ खर्च लाग्ने। सन् 2022मा कोरोना महामारीमाथि विजय प्राप्त हुनेमा WHO को विश्वास, कोरोनाका कारण 55 लाख मानिसको मृत्यु। र भारतले जित्यो U19 एसिया कपको उपाधि, 102 रन बनाउन सफल। हौस् त अहिलेलाई जी नेपाल HD न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला जी नेपाल HD टेलिभिजन। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै